Council नेपाल तथा डिसेबल एन्ड हेल्पलेस रिहेबिलिटेसन सर्भिस सेन्टरले संयुक्त रूपमा आयोजना गरेको यस आजको हाम्रो कार्यक्रम युथ टक एन्ड अल्फा टक्सिङ माइटोक्सिन एक्सनजिङ नामक सेमिनार कार्यक्रममा आफ्नो अमूल्य समय काटी राखी यहाँ पाल्नुहुने सम्पूर्ण अतिथि काउन्सिलका मेम्बर र सहभागी जनमा म युएसवासी नेपाल र जेडसेकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। यस कार्यक्रमको सुरुवातमा गर्न चाहन्छु आसन ग्रहणको कार्यक्रमबाट। आसन ग्रहणका लागि म हाम्रो आजको यस कार्यक्रमका विशेष अतिथिका रूपमा पाल्नुहुने UNFPA सिन्धुलीका डिस्ट्रिक्ट अफिसर आदरणीय काशीनाथ पोखरेलज्यूलाई यहाँ स्टेजमा आए आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अगाडि बढाउँदै म सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजीका एसोसिएट प्रोफेसर आदरणीय पशुपति मिश्र अभिषेक खड्काज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी हात्तीसारबाट पाल्नुहुने आदरणीय अर्जुन घिमिरेज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय कविन्द्र भट्टराईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन बारेमा थप प्रकाश पारिदिनु हुनका लागि म यस कार्यक्रममा महत्त्वपूर्ण भूमिका निभाउनुहुने हाम्रा युएसवाईका मेम्बर अभिषेक खड्काज्यूलाई यहाँ मञ्चमा आएर युएसवाई नेपाल तथा जेडसेकको बारेमा बताइदिनु हुन र यसले गरेका कार्यहरूको बारेमा स्पष्ट पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री पशुपति मिश्र सरज्यू, श्री काशीनाथ पोखरेलज्यू र मेरा साथी सिनियर जुनियर मेरा गुरुहरू सबैलाई आजको कार्यक्रममा स्वागत छ। प्रथमतः युएस एम्बेसी युथ काउन्सिल भनेको चाहिँ नेपालबाट छानिएका 54 जना युथ काउन्सिल मेम्बरहरू हुन्, जसले चाहिँ नेपालको विभिन्न विधा विभिन्न एजुकेसन ब्याकग्राउन्डबाट भएर आफ्नो क्षेत्रमा भएका युवालाई कसरी हामीले उन्नति गर्ने भन्ने तरिकाले युएस एम्बेसी युथ काउन्सिलले चाहिँ युथहरूलाई चाहिँ छनौट गरेको हुन्। अघि सञ्चालिका मण्डलले डाक्टर लोक श्रेष्ठलाई बिर्सिनु भएछ। म लोक श्रेष्ठजीलाई म सम्झिन चाहन्छु यस कार्यक्रममा। र अबको 2 घण्टा कार्यक्रम मलाई लाग्छ कि तपाईँहरूको यो कार्यक्रम एकदम युजफुल हुन्छ, नलेजेबल हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। म अब हाम्रा युएनएफपीए सिन्धुलीका डिस्ट्रिक्ट अफिसर आदरणीय काशीनाथ पोखरेलज्यूलाई यहाँ स्टेजमा आएर केही छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रजापति। यस युथ टक्सिङ अल्फा टक्सिङ माइटोटक्सिङ कार्सिनोजेन विषय 1 दिनको इंटरेक्शन प्रोग्राममा चाहिँ बोल्नु भएका
युएसवाइसी संस्थाका पदाधिकारीज्यूहरू, केन्द्रीय क्याम्पसका एसिस्टेन्ट डिन सर पशुपति मिश्रज्यू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू र मैले भन्नुपर्दा एउटा युनियन एजेन्सी युएनएफपीको तर्फबाट अन्य सम्पूर्ण युथ साथीहरू, युवा साथीहरू, साँच्चै नै गत 12 अगस्त अथवा 12 अगस्तमा अन्तर्राष्ट्रिय युवा दिवस थियो। हामीले कति युवा दिवसमा युथहरू हामी कति सहभागी हुन सक्यौँ र त्यो युवा दिवसले हामी युथलाई कतिको परिचालन गर्न सक्यौँ त्यो हामीले एकचोटि हेर्नुपर्ने हुन्छ। किनभने युथहरू आज सबै क्षेत्रमा युथको एउटा महत्त्वपूर्ण योगदान हुँदाहुँदै पनि युथको इस्युमा चाहिँ विशेष गरेर गभर्मेन्टले अलिकति चासो दिइरहेको छैन र त्यसमा पनि हामी युथहरू जो देशको एउटा इनर्जी हो, मेन इनर्जी नै युथ हो, कि युथलाई चाहिँ कसरी डेभलपमेन्ट प्रोसेसमा इन्भल्भ गराउने, मेन स्ट्रिममा ल्याउने भनेर राष्ट्रिय युवा नीति नेसनल युथ पोलिसी 2066 पनि आइसकेको छ। यहाँहरू एउटा युथ वर्ग नै हुनुहुन्छ, त्यसकारण यहाँ विशेष अनुरोध राष्ट्रिय युवा नीतिले युथलाई कहाँनिर, युवालाई कहाँनिर समेटेको छ र तपाईँ आफूले आफूलाई कहाँनिर पाउनु भएको छ त्यो पनि एकचोटि राष्ट्रिय युवा नीति वेबसाइटमा छ युवा मन्त्रालयको। त्यसकारण त्यसलाई एकचोटि हामीले डाउनलोड गरेर हेऱ्यौँ भने त्यसमा राष्ट्रिय युवा नीतिले युवालाई के कसरी परिचालन गर्ने गर्दछ। किनकि यो आज विशेष गरी मैले थाहा पाएसम्म युथ टक्सिन, अफ्लाटक्सिन, माइक्रोटक्सिन एन्ड कार्सिनोजेन्स सम्बन्धमा इन्ट्रेक्सन प्रोग्राम भएको हुनाले हामी युथले एभ्री सेक्टरबाट, प्रत्येक सेक्टरबाट हामीले चाहिँ आफ्नो कन्ट्रिब्युसन दिनुपर्ने र युथलाई चाहिँ मोबिलाइज गर्नुपर्ने ठाउँहरू छ। र यो एकदमै एप्रिसिएटिभ काम भएको छ। यसको लागि म युएन एजेन्सी युएनएफपीको तर्फबाट आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु। र अबको दिनमा यस जिल्लामा कार्यरत रहेको युएनएफपीले युथको इस्युमा विशेष गरी एएसआरएच एडोलेसेन्ट सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थमा पनि सपोर्ट गर्ने हुनाले तपाईँ युथहरूलाई कहाँ कुन कुरामा चाहिँ युएनएफपीको साथ चाहिन्छ, युएन एजेन्सीको साथ चाहिन्छ, म सधैँ तयार छु। मसित इन्ट्रेक्सन गर्न आउनुहोस्, मसित छलफल गर्नुहोस्। त्यसको लागि मेरो कार्यालय भनेको सुनसरी जिल्लामा जिल्ला विकास समितिभित्र युएनको अफिस छ, त्यही हुन्छु म सधैँ। र मेरो ठेगाना सम्पर्क नम्बर चाहिन्छ भने अभिषेक भाइसित यहाँको कन्ट्याक्ट गर्नुभयो भने हुनेछ। र यहाँ अझै यस विषयमा बोल्नुहुने मभन्दाखेरि के अरू पनि हुनुहुन्छ। त्यसकारण मैले यो कार्यक्रम आयोजना गरेर युएनएफपीलाई पनि विशेष अतिथिको रूपमा बोलाएर जुन एउटा सम्मान दिनुभएको छ यसको लागि धन्यवाद दिँदै आफ्नो शब्द राख्छु। हस्, थ्याङ्क यू। धन्यवाद आदरणीय काशीनाथ पोखरेलज्यूलाई। यसै क्रममा आजको कार्यक्रम युथ टक्स अन अफ्लाटोक्सिन, माइक्रोटोक्सिन एन्ड कार्सिनोजेनमा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजीका एसिस्टेन्ट प्रोफेसर आदरणीय पशुपति मिश्रज्यूलाई हार्दिक अनुरोध व्यक्त गर्दछु। धन्यवाद उद्घोषिका बहिनी। युएस एम्बेसी को युथ काउन्सिल मलाई लाग्छ योभन्दा अगाडिको युएस एम्बेसडर वाज भेरी एक्टिभ। उहाँले चाहिँ यो युथ काउन्सिल चाहिँ गठन गरेर हाम्रो नेपाली युवाहरूलाई देशको विभिन्न क्षेत्रमा चाहिँ सजग गराउनको लागि र पछाडि परेको देश लिस्ट डेभलप कन्ट्रीका युवाहरू आज धेरै पछाडि छन्। त्यसकारण उनीहरू चाहिँ अगाडि बढ्नुपर्छ। आजका युवाहरू नै भोलिका देशका निर्माता हुन् भन्ने हिसाबले जुन एउटा सहयोग गर्नुभयो र यो चाहिँ अहिलेसम्म चलिरहेको छ। र यसै क्रममा हामीले यस धर्ममा पनि
हाम्रो चाहिँ भाइ हुनुहुन्छ र तपाईँहरूले चाहिँ यो जुन प्रोग्राम चाहिँ आज आयोजना गर्नुभयो त्यसको लागि म आयोजकलाई धन्यवाद दिन चाहन्छु। जुन यो प्रोग्राममा आज जुन राखिएको टपिक छ एफ्लाटोक्सिन, माइकोटोक्सिन र टक्सिकोलोजीको जुन कार्सिनोजेनिसिस भन्ने यो धेरै इम्पोर्टेन्ट छ। मलाई लाग्छ जुन यहाँ सहभागी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ धेरै इम्पोर्टेन्ट पनि होला। यो हामीले कोर्समा पनि राखेका छौँ यो सब्जेक्टलाई। यो के हो अलिकति मैले बोल्नै पर्दाखेरि एउटा चाहिँ विज्ञको नाताले थोरै मैले भन्नुपर्ने पनि हुन्छ। अहिले धेरै अगाडि 60 भन्दा अगाडि 1960 भन्दा अगाडि यो एफ्लाटोक्सिन अथवा माइकोटोक्सिनको बारेमा त्यति धेरै ज्ञान थिएन र जति जति इन्डस्ट्रियलाइजेसन भयो मुलुक जति जति चाहिँ मिट र मिल्क प्रोडक्टहरूको युटिलाइजेसन बढ्यो त्यति त्यति मिट र मिट प्रोडक्टहरूको प्रोडक्सनको लागि सिरियल र ओइलसीड प्रोडक्टहरूको पनि प्रोडक्सन र स्टोरेज चाहिँ बढ्यो र त्यसको सिरियल प्रोडक्टहरूको स्टोरेज र प्रोडक्सन बढ्दाखेरि त्यो प्रोपर स्टोरेज नभएर त्यहाँ फङ्गल ग्रोथहरू भए र स्पेसल्ली ट्युना फङ्गसहरू आर रेस्पोन्सिबल फर द प्रोडक्सन अफ माइकोटोक्सिन स्पेसल्ली स्टोर फन्जाई भन्छौँ जसलाई हामी। हुन त फन्जाईहरू चाहिँ एयरमा जता पनि छन्। फन्जाईका स्पोरहरू माइसिलिनहरू तपाईँहरूलाई पढ्नुभएको छ, थाहा छ धेरैलाई। एयरमा छन्, वाटरमा छन्, जताततै चाहिँ हामीले सास फेर्दा हाम्रो चाहिँ रेस्पिरेसन प्रोसेसमा पनि तिनीहरू चाहिँ भित्रबाट छिरेर बाहिर निक्लिन्छन्। तर त्यो माइसिलिनहरू जो ग्रेनमा चाहिँ बस्छन् स्पेसल्ली 3 किसिमका एस्परजिलस, पेनिसिलियम र फ्युजारियम, त्यो तिनवटा माइकोटोक्सिनहरू चाहिँ यिनीहरू चाहिँ स्टोरेज फन्जाई हो। हुन त फ्युजारियम चाहिँ स्टोरेज फन्जाई भन्दैनौँ हामी, यसलाई चाहिँ हामी फिल्ड फन्जाई नै भन्छौँ। फिल्डमा हुने फन्जाई र स्टोरमा एक्टिभ हुने फन्जाई 2 किसिमका फन्जाईहरू हुन्छन् र यो एस्परजिलस र पेनिसिलियम चाहिँ टोटल्ली स्टोरेज फन्जाई हुन्। ग्रेनहरूमा स्पेसली लेगिम्सहरूमा लेगिम्स स्टोरेज कन्डिसनमा चाहिँ हुन त यिनीहरू फिल्डमा पनि हुन्छ तर फिल्डमा चाहिँ यिनीहरू डोमिनेन्ट कन्डिसनमा हुन्छन् र जब स्टोरेज कन्डिसनमा आउँछन् फेभरेबल कन्डिसन भएपछि चाहिँ यिनीहरूको ग्रोथ हुन्छ र ग्रोथ भइसकेपछि यिनीहरूको प्राइमरी मेटाबोलाइट्स होइन, यो चाहिँ सेकेन्डरी मेटाबोलाइट्सको रूपमा चाहिँ एक किसिमको प्रोडक्सन यिनीहरूले निकाल्छन्। त्यो प्रोडक्सन चाहिँ माइकोटोक्सिनको रूपमा रहिरहन्छ। त्यो हामीले खायौँ भने द्याट मे बी द क्यार्सिनोजेन र त्यसले चाहिँ हाम्रो लिभरलाई क्यान्सर गराउने, थ्रोटमा क्यान्सर गराउने र अनि किडनीमा ड्यामेज गराउने र अन्य क्षेत्रमा चाहिँ त्यसले असर गर्ने चाहिँ देखेको छु। हुन त अहिले पेपरहरू आउला, त्यो पेपरमा तपाईँहरूको डिटेल चाहिँ स्टडी होला। यसरी नेपालको केसमा पहिला यसको जुन पोइन्ट आउट भएको थियो यो चाहिँ ब्रिटेनमा पोइन्ट आउट भएको हो। यो ब्राजिलबाट आएको पिनोसमा चाहिँ पिनोस फन्जाई पिनोसमा भएको फन्जाई एस्परजिलसले चाहिँ प्रोडक्सन गरेको त्यहाँको टर्कीहरू चाहिँ डेभलप भएन, मर्न थाले भएर चाहिँ ठुलो गुनासो आएपछि पछि स्टडी गर्दाखेरि पिनट्समा चाहिँ एक किसिमको फन्जाई देखा पर्यो। अनि त्यो फन्जाईको बारेमा चाहिँ स्टडी हुँदाखेरि यो चाहिँ एस्परजिलस नाम गरेको फन्जाईले चाहिँ प्रोडक्सन गरेको रहेछ र यसको नाम चाहिँ त्यो फन्जाईको नामबाट चाहिँ एफ्लाटोक्सिन राख्यो। इट इज ए माइकोटोक्सिन, इट इज ए ग्रुप अफ माइकोटोक्सिन र यो चाहिँ अहिले त्यसको क्यार्सिनोजेनीको चाहिँ मात्रा पनि नापिएको छ। अहिले त्यसमा धेरै चाहिँ साइन्टिस्टहरू चाहिँ रिसर्चमा लागेका छन्, थुप्रो रिसर्चहरू भएका छन्। त्यसको हेल्थ हेजार्डस पोइन्टहरू चाहिँ हेरिएको छ। यो एस्परजिलसले प्रोडक्सन गर्ने जुन एफ्लाटोक्सिन छ त्यो यस्तो क्यार्सिनोजन हो कि त्यो B1, B2 र G1, G2 भनेर 4 किसिमको क्यार्सिनोजनलाई चाहिँ पोइन्ट आउट गरिएको छ सबभन्दा खतरा भनेर। त्यसमा पनि B1 इज द मोस्ट पोटेन्ट क्यार्सिनोजन, सबभन्दा पोटेन्ट क्यार्सिनोजन चाहिँ B1 नै हो। र त्यो B1 क्यार्सिनोजन चाहिँ कस्तो भने हाम्रो जुन त्यो फिड छ जस्तै कुखुरालाई दिने अथवा गाईहरूलाई दिने फिड जुन हुन्छ, मानव चाहिँ कुखुरालाई हामीले जुन फिड दिन्छौँ
त्यो फिडमा चाहिँ यदि एफ्लाटोक्सिन डेभलप भएको छ भने इम्प्रोपर स्टोरेजको कारणले गर्दाखेरि कसरी प्रोडक्सन हुन्छ त भन्दा इन जनरली ड्राइङ गरेर तपाईँले लानुभएको छ भने त्यो जनरल कन्डिसनमा त्यो चाहिँ एस्परजिलस फ्ल्याभस भन्ने जुन फन्जाइ छ त्यसले चाहिँ डेभलप गर्न सक्दैन। तर त्यसमा एक्स्ट्रा चाहिँ वाटर एडिसन भयो, कन्डेन्सेसन भयो, मोइस्चर माइग्रेसन भएर चाहिँ एकुमुलेसन भयो अथवा ट्रान्सपोर्टेसनको क्रममा चाहिँ एकुमुलेट भएर आयो अथवा बाहिरबाट चाहिँ जुन यो मोइस्ट कन्डिसनमा आरएच रिलेटिभ ह्युमिडिटी चाहिँ बढ्दाखेरि चाहिँ त्यो मोइस्चर एब्जर्प्सन भएर चाहिँ त्यसले चाहिँ मोइस्चर चाहिँ एक्स्ट्रा एडिसन चाहिँ त्यहाँ एड भयो भनेदेखि के हुन्छ त भन्दा मोइस्चर जब एड हुन्छ एडिसन हुन्छ अब त्यस्तो अवस्थामा त्यो फन्जाइले चाहिँ सेकेन्डरी मेटाबोलाइट्सलाई प्रोडक्सन गर्छ। द्याट मेटाबोलाइट्स इज द एफ्लाटोक्सिन विच इज भेरी कार्सिनोजेनिक, पोटेन्ट कार्सिनोजेनिक। र त्यो कार्सिनोजन चाहिँ यदि कुखुरालाई खुवायौँ हामीले अथवा गाईलाई खुवायौँ त्यो फिडमा भने त्यो गाईमा को जुन डाइजेस्टिभ सिस्टमबाट त्यो चाहिँ खाँदाखेरि अथवा त्यो कुखुराले चाहिँ डाइजेस्टिभ सिस्टमबाट खाँदाखेरि त्यो चाहिँ डिटोरेट भएर जाँदैन। अलिअलि केही मात्रामा त्यसको डिटोरेसन त हुन्छ बट इट वानली चेन्ज इन फर्म हुनसक्छ M1 मा चेन्ज होला, M2 मा चेन्ज होला अथवा कुनै अर्को फर्ममा चेन्ज हुन्छ तर त्यो कम्प्लिटली डिटोरेट हुँदैन र त्यो कहीँ एक्युमुलेसन हुन्छ। लिभरमा गएर एक्युमुलेसन हुनसक्छ त्यसको अथवा मिटमा एक्युमुलेसन हुनसक्छ अथवा दुधमा एक्युमुलेसन हुनसक्छ। त्यो दुध गाई चाहिँ दुध दिने गाई छ भने त्यो गाईको दुध चाहिँ आमालाई प्रेग्नेन्ट आमालाई अथवा बेबी भएको आमालाई हामीले दियौँ भने त्यो आमाले दुध खान्छन् अनि त्यो दुध आमाले खाएको दुध चाहिँ उसको ब्रेस्टबाट बच्चालाई खुवाउँदाखेरि त्यो बच्चाको वेट चाहिँ सानो हुन्छ। त्यो गाईलाई असर नगरे आउन सक्छ वेट बढी भएको हुनाले, आमालाई असर नगरे आउन सक्छ वेट बढी भएको हुनाले, तर त्यो न्युली बर्न बेबी जुन वेट चाहिँ 2 केजी 3 केजी हुन्छ त्यसलाई असर गर्छ र त्यो भर्खर जन्मेको बच्चा जुन 8-10 महिनाको बच्चा, 1 वर्ष 2 वर्षको बच्चा चाहिँ क्यान्सर भएर चाहिँ मर्छ। यस्तो चाहिँ इफेक्टहरू देखा परेको छ। इट इज भेरी सिरियस इन आवर कन्टेक्स्ट। त्यो फन्जाइको लागि चाहिँ हाम्रो जस्तो सब ट्रपिकल रिजन नेपाल जहाँ चाहिँ मोइस्ट छ एकदम टेम्परेचर पनि फेभरेबल 25, 30, 35 डिग्रीको बिचमा हुन्छ जहिले अनि आरएच रिलेटिभ ह्युमिडिटी पनि एकदम हाई हुन्छ 96, 94, 90 को हाराहारीमा हुन्छ। यस्तो कन्डिसनमा यस्तो मोल्ड ग्रोथको लागि चाहिँ सबभन्दा फेभरेबल हो। त्यसकारण हाम्रा युवाहरूले भोलिको सन्तति चाहिँ राम्रो जन्म हुनको लागि र त्यो जन्मेको बच्चा चाहिँ हेल्दी भएर आओस् र यो देश निर्माणमा चाहिँ सहयोग पुगोस् भन्नको लागि पनि तपाईहरुले यो डिजिजको बारेमा र यो टक्सिनको बारेमा राम्रो ज्ञान लिनुपर्छ र हाम्रा नेपाली समाजका हाम्रा अनपढ महिलाहरूलाई र हाम्रो समाजलाई चाहिँ तपाईहरुले शिक्षित गर्नुपर्छ। यो नै मेरो एउटा तपाईहरुलाई सबैभन्दा ठुलो सन्देश हुनेछ र यो प्रोग्रामले चाहिँ यतातिर तपाईहरुलाई चाहिँ सहयोग गरोस् भन्न म चाहन्छु। 1 नम्बर। 2 नम्बर चाहिँ हाम्रो केसमा चाहिँ सबभन्दा बढी जुन माइकोटोक्सिनको प्रोडक्सनको केस छ त्यो चाहिँ हाम्रो मेजमा चाहिँ बढी पाइएको छ। यो तपाईहरुले थाहा पाउनुपर्छ। हुन त यसको सबभन्दा पोटेन्ट सोर्स भनेको चाहिँ पिनर्स हो है, तर सेकेन्ड पोटेन्ट सोर्स चाहिँ मेज हो जो हाम्रो नेपालको चाहिँ धेरै एरियाको चाहिँ स्टेबल फुड हो। तपाईहरु बुझ्नुहुन्छ यो है। र हाम्रो सेकेन्ड लार्जेस्ट प्रोडक्सन हुने चाहिँ सिरियल ग्रेन पनि हो र इम्प्रोपर कन्डिसन स्टोरेज कन्डिसनको कारणले गर्दा कति पहाडी क्षेत्रमा चाहिँ ओसिलो ठाउँमा हैन घाम चाहिँ यस्तो त्यो पहाडको चाहिँ कुनामा चाहिँ हाम्रा गाउँहरू छन् अनि जहाँ चाहिँ त्यो घाम चाहिँ राम्रो पर्दैन र ओस पर्ने ठाउँ हुन्छ त्यो एरियामा चाहिँ बढी प्रोडक्सन चाहिँ भएको र यसको मेजमा चाहिँ 10-12% सम्म चाहिँ जम भएको र त्यो जममा चाहिँ सबभन्दा बढी माइसेलियम यो फन्जाइले चाहिँ एट्याक गर्ने र सेकेन्डरी मेटाबोलाइट्स चाहिँ एस्परजिलस ले चाहिँ प्रोडक्सन गर्ने। नट ओन्ली प्रोड्युस द एस्परजिलस प्रोड्युस द mycotoxin like a aflatoxin, but in the maize, zearalenone is the most
dangerous Canander mycotoxin which produced by the Fusarium in the case of Nepal. तपाईँले थाहा पाउनुहुन्छ जेरालिनोन भन्ने जुन टक्सिन छ ती टक्सिन भएर पनि भन्छौँ हामी हरेक पेपरमा आउला हैन। नेपालको केसमा चाहिँ सबभन्दा बढी चाहिँ जेरालिनोन पनि देखा परेको छ। त्यसको कन्सिक्वेन्सेसहरू के हुन्छ त? कसरी भमिटिङ हुने, त्यसले चाहिँ कसरी बाजु बञ्चने निकाल्ने हैन, अनि कसरी त्यो मिल्किङलाई चाहिँ कम गराउने अथवा त्यसको ग्रोथलाई चाहिँ रोक्ने, त्यसका विभिन्न फ्याक्टरहरू छन्। त्यसको चाहिँ सेलमा गएर त्यसले कसरी असर गर्छ है, तपाईहरुले त्यो त्यसको चाहिँ मोलिकुलर लेभलबाट चाहिँ स्टडी गर्नुपर्छ र त्यो कुराहरु चाहिँ आओस्, तपाईहरु डिस्कसनमा बस्नुहोस् र यति कुराहरु चाहिँ म भन्न चाहन्छु। र अरु पनि माइकोटोक्सिनका चाहिँ छन्, साइक्लोपायरोनिक एसिडहरु हो, अरु स्टेगमाटोसिस्टिन हो, यस्ता माइकोटोक्सिनहरु पनि नेपालको केसमा चाहिँ हामीले पाएका छौं। तर पनि सबभन्दा पोटेन्ट माइकोटोक्सिनमा चाहिँ एफ्लाटोक्सिन र जेरालिनोन ती टोक्सिन भन्छ, यी टोक्सिनहरु चाहिँ सबभन्दा बढी पाइएको छ। त्यसको प्रोडक्सन र त्यसलाई चाहिँ कसरी चाहिँ रोक्न सकिन्छ अहिले चाहिँ बडा डिबेट छ। तपाईहरुलाई अलिकति भरे तपाईहरुको डिस्कसनमा आओस् भनेर मैले यो दिन खोजेको मात्रै हो। डिबेट के छ भने ग्रेनलाई चाहिँ अथवा यो लेग्युम्सहरुलाई चाहिँ ड्राई गरेर राख्ने कि हैन, कस्तो भने हामीले चाहिँ यो फीड प्रोडक्सन गर्दाखेरि चाहिँ ड्राई गर्दाखेरि ड्राइङ प्रोसेस पनि यो कस्ट हो, इकोनोमिक हिसाबले हेरिन्छ। तपाईको 22-25% चाहिँ मोइस्चर भएको ग्रेनलाई अथवा लेग्युम्सलाई हामी ड्राई गरेर चाहिँ 13-14-12% को चाहिँ सेफ स्टोरेज कन्डिसनमा ल्याएर ड्राई गरेर ट्रान्सपोर्टेसन गर्छ हैन। अब अहिले चाहिँ तपाईको पेट्रोलियम प्रोडक्टको भाइ कसरी हाई भएको छ, डलरको प्राइस चाहिँ हाई भइरहेको छ, तपाईले बुझ्नुहुन्छ हैन। फ्युलको प्राइस चाहिँ त्यसरी नै हाई भइरहेको छ, हामीलाई चाहिँ कति गाह्रो भइरहेको छ। त्यो ग्रेन चाहिँ लाखौं टन ग्रेनलाई चाहिँ ड्राई गर्दाखेरि त्यही अनुसारले चाहिँ धेरै पैसा लाग्छ एकातिर। अर्कोतिर नयाँ टेक्नोलोजीहरू डेभलप भएको छ। तपाईको त्यो ड्राइङ कस्ट चाहिँ घटाउनको लागि ड्राइङ नगरिकन स्टोरेज गर्ने, तर ड्राइङ नगरी स्टोरेज गर्दाखेरि अर्को प्रब्लम चाहिँ यस्ता क्यार्सिनोजेनहरु चाहिँ प्रोडक्सन हुने सम्भावना हुन्छ इम्प्रोपर। त्यसकारण हाम्रा टेक्नोलोजीहरु चाहिँ यी सब कुरामा, इकोनोमीको कुरामा, टक्सिनको कुरामा र त्यसबाट हुने कन्सिक्वेन्सेसहरुको कुरामा र हाम्रा फर्दर चाहिँ डेभलपमेन्टहरुको कुरामा चाहिँ सजग हुनुपर्छ भन्ने हिसाबले नै यो टपिक चाहिँ राखिएको होला। र यी कुराहरुलाई चाहिँ भन्दै तपाईहरुको चाहिँ जुन आजको संवाद छ, प्रोग्राम छ, त्यो चाहिँ सफल होस् भन्ने शुभकामनाले मेरो भनाइ चाहिँ पुर्याउन चाहन्छु। धन्यवाद।